फायर साइडमा आज हामी बहस गर्नेछौँ उन्नत व्यवस्थासँगै राजनीतिक स्थिरता र समृद्ध मुलुकको नागरिकको सपना खालि मृग तृष्णा मात्रै किन बनिरहेको छ। जनताकै प्रतिनिधि सम्मिलित ऐतिहासिक संविधान सभाले झण्डै दशकको समय खर्चेर संविधान बनायो, तर त्यही संविधानलाई तिनै राजनीतिक दल र तिनका नेताले बारम्बार आफ्नै आकांक्षाको कसीमा व्याख्या र अपव्याख्या गर्दा कसरी प्राप्त हुन्छ सुसंस्कृत राजनीति र जनमुखी व्यवस्था। यति बेला देशमा जुन बहस चलिरहेको छ त्यसले धेरै प्रश्नहरू खडा गरिदिएको छ। 7 दशक लामो नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट आएको लोकतन्त्र अझै संस्थागत नभएको त प्रमाणित भएकै छ। लोकतन्त्रकै लागि लडेका राजनीतिक दलहरूभित्र नै लोकतान्त्रिक आचरणको अभाव भएको पनि प्रश्न देखिएको छ। जनताको सर्वोच्च थलो रहने कि नरहने भन्ने निर्णय गर्ने अधिकार न्यायपालिकामा पुगेको छ। सर्वोच्च अदालतमा बहस लम्बिँदा बजार र चोकका चिया पसलमा पनि राजनीतिक गफ र थरीथरीका भविष्यवाणीहरू हुन थालेका छन्। उता राजनीतिक दलहरू आफूले बोकेका राजनीतिक मुद्दा सही भएको दाबीसहित ठूला ठूला सभा र प्रदर्शनमा उत्रिएका छन्। तर हाललाई प्रतिनिधि सभा पुनस्थापित हुन्छ वा विघटन गर्ने निर्णय सदर हुन्छ त्यो सर्वोच्चको फैसलामा नै निर्भर रहनेछ। तर प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको निर्णयले देशलाई नयाँ ध्रुवीकरणमा भने धकेलिसकेको छ। प्रधानमन्त्री केपी ओलीको कदमले संविधान सभाबाट जारी भएको संविधानकै भविष्यलाई सङ्कटमा पारेको त होइन भन्ने शङ्का समेत उत्पन्न भएको छ। यसले व्यवस्थाको रक्षा र नागरिक स्वतन्त्रताको पक्षमा नागरिकले फेरि पनि सङ्घर्ष गर्नुपर्ने अवस्था आएको हो कि भन्ने प्रश्न पनि उत्तिकै प्रबल बनेको छ। नागरिकले समान मुद्दाका लागि कतिसम्म सङ्घर्ष गर्नुपर्ने, सङ्घर्षपछि प्राप्त उपलब्धिको रक्षा र संस्थागत गर्ने दिशामा हामी किन बारम्बार असफल भइरहेका छौँ। फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् अनुभव र पद दुवैले वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी। वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई अधिकांश अधिवक्ता र न्यायाधीशसम्मले गुरु भनेर सम्बोधन गर्ने गर्छन्। नेपालका सबै राजनीतिक परिवर्तन देखेका कृष्ण प्रसाद भण्डारीलाई न्याय क्षेत्रका जीवित साक्षीका रूपमा सम्मान गर्ने गरिन्छ। वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीज्यू, धेरैले बाजे भन्छन्, गुरु भन्छन्, बुवा भन्छन्, स्वागत छ तपाईँलाई फायर साइडमा। धेरै धेरै धन्यवाद छ। तपाईँले मौका दिनुभयो भने त्यसरी हार्दिक चाहिँ शुभकामना पनि गर्छु। कस्तो छ स्वास्थ्य? सकेसम्म चाहिँ म हिँड्छु, धेरै हिँड्छु। अहिले बुढेसकालले चाहिँ भारी बोकेर हुँदैन भन्छन् डाक्टरहरूले, तर म भारी पनि बोकेर हिँड्थेँ। त्यसैले चाहिँ म के मान्छेलाई भन्छु भने कि फिजिकल वर्क जो हुन्छ नि, काम जो हुन्छ नि, कामले तिमीलाई शरीर पनि बनाउँछ, कामले दाम पनि दिन्छ, दामले खाने पनि पाउनुहुन्छ। त्यसैले म चाहिँ एउटा मेहनती मान्छे हुँ। खास गरेर हिँड्ने काम चाहिँ म खुब गर्दछु। त्यसैले मेरो स्वास्थ्य चाहिँ नि राम्रै छ। अर्को कुरा के छ भने म मान्छेलाई के भन्छु भने स्वास्थ्यको निम्ति यो टाउको जो हो नि बडो खतरनाक हो। टाउकोलाई ठिक पोजिसनमा राख्यो भने स्वास्थ्य बन्छ। मेरो आफ्नो अनुभव हुन्छ है, अरू त डाक्टरहरूले के भन्छ भने त्यो हो चाहिँ फ्री माइन्ड। मान्छेले चाहिँ यताउति धेरै झन्झट गरेर बोल्नु हुँदैन, माइन्डलाई फ्री माइन्ड हुन्छ। तेस्रो चिन्तामुक्त। मान्छेले चिन्ता हुन्छ, जस्तो मेरो छोरो धेरै मान्छे त राम्रो थियो, मऱ्यो। अब मैले चिन्ता गरेर के गर्ने त्यसलाई? मेरो श्रीमती बिरामी भयो, म चिन्ता गरेर के गर्ने? त्यसैले मेरो बानी के छ भने म चिन्ता आउँछ, चिन्ता नआउने होइन, तर चिन्तालाई म एभोइड गरिदिन्छु, साइड गरिदिन्छु। तेस्रो म टेन्सन कहिले पनि लिन्न, यो पनि बडो खतरनाक हो। तेस्रो चाहिँ नि रिस, म कहिले पनि चाहँदैन। तपाईँलाई घटना सुनाइदिइहालौँ। जीवनमा एकचोटि मेरो श्रीमती चाहिँ मेरो खुब रिस उठ्यो, ठाकठुक पर्यो। अब यसो राति 12 बजी आएँ हेटराबाट, ऊ सुतिरहेकी थिएँ, ढोका खोलिन। अब कहाँबाट रिस उठ्यो भन्न, म रिसाउँदिनँ, तपाईँलाई भनिहालेँ, तर रिस उठ्यो। त्यसको फल के पाएँ थाहा छ? ब्लड प्रेसर हाई भयो।
बरु चाहिँ हाई भएपछि त 100 भएपछि अहिले पनि खानु परिरहेछ भन्दाखेरि त्यसैले प्रेसरको औषधि चाहिँ अहिले पनि खानुहुन्छ। त्यही रिसबाट बरु चाहिँ हाई भयो त्यो मेन्टल भन्यो नि तपाईँलाई रिस उठेपछि बरु चाहिँ किन हाई हुने त्यसैले चाहिँ नि मान्छेलाई के भन्छ भने कि चिन्ता नगर माइन्डलाई फ्री राख टेन्सन ल्याऊ रिस नगर झगडा हुन्छ झगडा चाहिँ राम्रो हो तर रिस भएपछि जीवनको स्वास्थ्यलाई कायम रहन्छ त्यसैले शरीरभन्दा पनि चाहिँ टाउकोलाई ठिक भएर तब स्वस्थ हुन्छ भन्छु शरीरका लागि चाहिँ तपाईँ हिँड्नुहुन्छ मस्तिष्कका लागि सक्सेस फिजिकल वर्क गर्छु यिनीहरू गर्छु हिँड्न चाहिँ कति हिँड्नुहुन्छ दिनमा माने पहिले चाहिँ म 2 घन्टा घुम्थेँ अहिले पनि करिब भन्नु 2 घन्टा हुन्छ बिहान 1 घन्टा हुन्छु साँझमा चाहिँ 1 घन्टा घुम्छु अहिले पनि हुन त नसोध्नु भन्छन् यस्तो कुरा तर पनि तपाईँले आफैले पनि भन्नुभयो हिँडेपछि दाम पनि हुन्छ भनेर काम गरेपछि दाम हुन्छ दाम भएपछि खाना हुन्छ तपाईँलाई संस्कृतकै कुरा भन्छु हेर्नुहोस् संस्कृतले के भन्छ भन्दाखेरि विद्या ददाति विनयम विनयम ददाति पात्रतम पात्रतम धन अपनोति धनार्थम तथा सुखम त्यसैले कामले नै धन हुन्छ अब तपाईँ 94-95 कति पुग्नु भयो अहिले 94 छु अब 4 महिनामा 95 सुरु हुन्छ अब यो उमेरमा यसरी हिँडेर कति कमाइ हुँदो रहेछ मासिक आम्दानी कति हुँदो रहेछ मसँग सोध्नु भने मैले कमाइ राम्ररी गरेको हुँ अहिले पनि म राम्रै कमाइ गर्छु तर म चाहिँ नि सामान्य रूपमा चाहिँ मेरो कमाइ जो हो नि मैले कुनै सम्पत्ति जोडेको छैन हो घरमा नुन तेल लकडी मैले चलाएँ त्यसलाई कन्ज्युमर कस्ट भन्छु त्यसले गर्दाखेरि मेरो सिनबीजीलाई सजिलो पऱ्यो आफूलाई काम कहिले रौतहट पुगेछ कहिले सिमला पुगेछ गरेकी छ उसलाई कुनै चिन्ता भएन र त्यसपछि मैले चाहिँ राजनीतिमा धेरै पैसा उडाएँ राजनीतिमा धेरै पैसा उडाउनु भयो त्यो भनेको कसरी अब म जातको आफूलाई कम्युनिस्ट मान्दछु अब मेरो 11 सालमा चाहिँ पार्टीसँग झगडा भयो मैले के भन्यो भने कि कम्युनिस्ट भनेको मलाई केडियाले चौधरीले पैसा दिएर चलाएर म कम्युनिस्ट हुन्छु होइन वी स्ट्यान्ड अन ओन लेग हामीले कमाउनुपर्छ त्यो कमाइबाट राजनीति गर्नुपर्छ त्यहाँ चाहिँ मेरो झगडा हो म त्यहाँबाट छोडेर चाहिँ त्यसरी जुन 11 सालमा काठमाडौँ आएको नि माने कम्युनिस्टकोसँग झगडा भएको हुनाले म काठमाडौँ आएको मैले त कमाउनु पऱ्यो मैले गर्दाखेरि राजनीति आफै उद्यम होइन राजनीति गर्नका लागि यहाँबाट कमाइ हुँदैन उद्यम अर्को हुनुपर्छ जहाँबाट दाम कमाइन्छ त्यसैले म काठमाडौँ आएँ काठमाडौँ भाग्यले साथ दियो कमाइ पनि भयो राजनीतिमा मैले उडाएँ तपाईँले आफू कम्युनिस्ट भएको प्रश्नसँग बताइ नै हाल्नुभयो अहिले पनि सत्तामा त कम्युनिस्ट नै छन् सरकार कम्युनिस्टले नै चलाइरहेका छन् तपाईँ अदालतमा बहस गरिरहँदाखेरि अहिले तपाईँलाई हालका प्रधानमन्त्री केपी शर्मा ओलीले बाजेले अदालतमा तमासा देखाइरहेका छन् भनेर भन्नुभयो कस्तो लाग्यो कम्युनिस्टले नै तपाईँ आफू कम्युनिस्ट भन्नुहुन्छ कम्युनिस्ट प्रधानमन्त्रीले तपाईँलाई बाजेले तमासा देखाइरहेका छन् भनिरहँदा हेर्नुहोस् अहिले चाहिँ के छ भने जो कम्युनिस्टहरू छन् नि कम्युनिस्टमाथि चाहिँ ठुलो षड्यन्त्रहरू हुन्छन् म सिङ्गानुकै कुरा तपाईँलाई सुनाउन चाहन्छु पोल पोटले लाखौँ मान्छेलाई मारे कम्बोडियामा लाखौँ मान्छेलाई मारे सिङ्गानुले के भन्यो भने उसलाई सिआइएले प्रयोग गर्यो कम्युनिस्टलाई चाहिँ बदनाम गर्नको निम्ति एउटा नेता बनाइदियो मान्छे मारिदियो आज पनि मान्छे के भन्छन् पोल पोटले मान्छे मार्यो भनेको यसको अर्थ के कि कम्युनिस्टलाई बदनाम गर्छ त्यसैले चाहिँ आजकल यति षड्यन्त्र भइरहेको छ कम्युनिस्टहरूको बिचमा असल कम्युनिस्टलाई पनि यसरी दाउपेच गर्दछन् कि त्यसलाई ध्वस्त गर्छ म उदाहरणको रूपमा चाहिँ म चाहिँ म चाहिँ सोभियत सङ्घमा 13 पटक गएको छु म सोभियत सङ्घलाई स्वर्गै मान्दछु तपाईँले भनिहाल्नु त्यहाँ चाहिँ गोर्बाचोभ भन्ने चाहिँ अन्तिम राष्ट्रपति म यसो गोर्बाचोभ चाहिँ धेरै राम्रो मान्छे हेर्नुहोस् म खराब मान्दिनँ त्यसलाई व्यक्तिगत रूपमा गोर्बाचोभ हेर्नु कति राम्रो कुरा भने कि प्रजातन्त्र चाहिन्छ ग्लास नोट तल उसको सिद्धान्त के चाहिँ कि लोग्ने र स्वार्थीको बिचमा नै प्रजातन्त्र चाहिन्छ ग्लास नोट भनिकन भन्यो इनोभेसन प्रेस्टोरिका भनेको बडो राम्रो सिद्धान्त ल्यायो तर त्यसले गर्दा के भइदियो मान्छेको दृष्टिकोण अन्त गयो पृष्ठकाममा गयो ग्रासमा गयो कम्युनिस्ट दृष्टिकोण हट्यो अनि एल्सिनले चाहिँ नि राष्ट्रवाद सुरु गरिदियो त्यसैले नेपालमा पनि धेरै कम्युनिस्टहरूलाई म तपाईँलाई भनिहाल्नु कैयौँ मफियाले प्रयोग गरिराखेका हुन्छ अन्तर्राष्ट्रिय जगतले प्रयोग गरिराखेका हुन्छ नाम चाहिँ कम्युनिस्ट हुन्छ
बुझ्यो न, तर प्रयोग अरूको हिस्सामा हिँडिरहेका हुन्छन्। त्यसरी त्यो गोलमाल जो देख्नुहुन्छ नि, बुझ्यो न, त्यही हो। जस्तो गुरुबा के भन्छ, प्रयास सरकारले खुब बढायो, गुरुबा तकमा पनि पायो तपाईँले हेर्नुहोस्, तर त्यो हाम्रो कामबाट डाइभर्ट गरिदियो। अब अहिलेका नेपालका कम्युनिस्टहरू चाहिँ कस्ता छन् त? अहिले एउटा पक्ष त सत्तामा छ, एउटा पक्ष सडकमा छ, केही कम्युनिस्टहरू इतरभित्र छन्, केही त जङ्गलमा पनि छन्। यी सबै कम्युनिस्टहरू सत्तामा भएकादेखि तल बाहिर भएकासम्म कम्युनिस्टहरू चाहिँ कस्ता छन्? अब तपाईँलाई म फेरि भनिहालौँ, त्यो भनेपछि म राजा महेन्द्र राई म मान्दछु। किन मान्दछु भन्दाखेरि मैले 18 सालमा विश्वेश्वरप्रसाद कोइराला र भरत शमशेरको चाहिँ 2004 साल व्यक्तिगत सञ्जाल ऐन अन्तर्गत हेभियस गरेँ। राजाले त्यो 18 सालमा जब यहाँ सुनसान थियो, मान्छे डर भागेका थिए, नुकेका थिए, गरेका थिए, सुनसानै थियो, त्यस टाइम मैले त्यो रिट दायर गरेँ। राजा महेन्द्रले के भन्छ कि यो मान्छे विद्वान छ, यो मान्छे निडर छ, यसलाई चाहेको पद दिनु। ल हेर्नुहोस् कति मैले उदारता हो नि। तब अहिले कुनै नेतालाई गाली गर्नुहोस्, तपाईँसँग दुश्मनी गर्छन्। मैले एकचोटि उसको दुश्मनी गरेँ नि, मलाई के थियो उपहार, यसले चाहेको पद दिनु। अनुप्रसाद सिंहले मलाई प्रधान न्यायाधीश, त्यो त सायद कृष्णप्रसाद भण्डारीलाई कुनै लाभको पद दिँदाखेरि सजिलो हुन्छ कि यिनलाई आफ्नो बसमा पारेर काम गर्न सजिलो हुन्छ कि भन्ने उनलाई लागेको पनि हुन सक्ला नि। उसलाई लागेको छ, तर भने त्यसमा त मान्छे भागा थिए नि, कुनै खास थिएन नि। तर उसले इम्प्रेसन भयो, यत्रो चाहिँ आतङ्कको टाइममा पनि यो मान्छेले हिम्मत गर्यो, बुझ्नु न भन्ने कुरा चाहिँ लाग्यो। यति मात्रै होइन, तपाईँलाई भनिहालौँ, एकाडेमीमा पनि उसले एकाडेमी किन्यो। त्यहाँ कम्पनी थियो, त्यहाँको 200-250 किसानहरू थिए। म किसानहरूको बिचमा धेरै काम गर्दथेँ। मैले त्यही राजाको नाम चाहिँ मुद्दा गरिनँ, तर जुन जग्गा धनी त्यो दाता जो थिए नि, त्यसमा चाहिँ मैले मुद्दा गरेँ। राजा महेन्द्रले विश्वमणिलाई खटायो। यो मान्छेले अघि पनि मलाई मुद्दा दियो, अहिले पनि मुद्दा दियो, पाएको पैसा दिनु, किसानले मागेको पैसा दियो। हेर्नुहोस्, यो हो चाहिँ उदारता। मान्छे तपाईँ हुन्छ यो निश्चय नि। तपाईँले भन्न खोज्नु भएको चाहिँ अहिलेका कम्युनिस्ट कस्ता छन् भन्न खोज्नु भएको त? यी कति सच्चा कम्युनिस्ट हुन् त्यो मलाई थाहा छैन, तर पजरोवादी कम्युनिस्ट नै हुन् यिनीहरू। के वादी भन्नुभयो तपाईँ? पजरोवादी, पजरो चढ्ने गाडी, पजेरोवादी कम्युनिस्ट हुन् यिनीहरू। यिनीहरू रियल कम्युनिस्ट होइन। हामी वकिलले चाहिँ नि आफ्नो कमाइबाट चाहिँ नि उनीहरूलाई पोस्ने हरे धेरै गऱ्यौँ हामीहरूले। अब त्यो इतिहास किन हेर्नुहोस्, तपाईँलाई विश्वेश्वरप्रसाद कोइरालाकै मुद्दा बताउँछु तपाईँलाई। 33 सालमा जब आउनुभयो, त्यसमा चाहिँ पञ्चहरू खुब उठे। उनीलाई डर के भने कि राजाले चाहिँ विश्वेश्वर मिले, त्यसैले राजाले दबाब दिनको निम्ति यिनीहरू चाहिँ उठे। सुनसान थियो त्यस टाइममा, कुनै मान्छे पनि न गणेश मानजी कहाँ गए सुन्दरी जलमा, न विषय। तपाईँ आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, कम्युनिस्ट आन्दोलनमा पनि सक्रिय रहनुभयो। तपाईँ महेन्द्रलाई पनि मान्छु भन्नुहुन्छ, बिपीको मुद्दा पनि लड्नु भयो, फेरि बिपीले पनि मान्छु, बिपीको स्वतन्त्रताको मुद्दा पनि लड्नु भयो। हो, बिपीलाई के छ, त्यसले बिपी पनि महान मान्छे हो, तर भन्यो नि त्यसले महानताको कुरा गर्छ नि। ऊ प्रधानमन्त्री हुँदाखेरि उत्तम शमशेर समेतको चाहिँ करिब 14-15 जना कर्मचारीको मुद्दा मौका पठायो। हेर्नुहोस्, उसले चाहिँ लोकसेवा आयोगले बदल गर्थ्यो नियुक्ति, त्यसलाई मैले स्थापित गरेँ उत्तम शमशेरको। त मलाई यति विश्वास चाहिँ उसले गर्थ्यो। अच्छा, त्यसपछि चाहिँ यो तपाईँको चाहिँ बङ्गलादेश छुट्दाखेरि म एउटा कन्फरेन्समा गएको थिएँ। म र रविजी चाहिँ गएको थिएँ, त्यहाँ विश्वेश्वरप्रसाद पनि आयो, ती पनि भेटघाट भयो। अनिखेर उहाँको घरमा पनि गए, बसाइमा पनि हामी गयौँ विश्वेश्वरप्रसाद कोइरालाको। उहाँले पटनामा आएर के भन्नु भने कि कृष्ण भण्डारी भनेको बडो तेजिलो मान्छे रहेछ, मेरो कुराहरू भयो भने हेर्नुहोस् कति मान्दो रहेछ भन्नु त्यसोले। त्यसपछि मैले पनि कि जब 33 सालमा आउनुभयो, पहिले एयरपोर्टमा उहाँलाई सोध्यो, यसलाई मारिदिन्छन् होइन, कृष्ण भण्डारी वकिलहरू छन्, हेर्नु कति ठुलो विश्वास। कृष्ण भण्डारीको पछि एउटा ब्लक छ, वकिलहरू जमा छ, त्यसले मलाई केही गर्न सक्दैनन् भन्यो। त्यसैले र बहस गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि कि मलाई कृष्ण भण्डारी चाहिन्छ। त्यसैले चाहिँ विश्वेश्वरप्रसाद कोइरालाले पनि मलाई धेरै विश्वास गर्नुहुन्थ्यो। म उहाँलाई पनि मान्दछु पनि, किनभने तपाईँ बुझिहाल्नु नि, म कम्युनिस्ट, उहाँ चाहिँ काङ्ग्रेस होइन, तर मेरो एक्सनलाई तपाईँले स्वीकार गर्नुभयो। मलाई किन माया गर्ने भन्दाखेरि मेरो विचारलाई मान्नुभयो, मेरो सहयोगलाई मान्नुभयो, कुरा त्यही हो। तपाईँले व्यक्तिगत तहमा त्यो किसिमको सम्बन्ध स्थापित भएका कारण त्यो मुद्दा लड्नु भयो, वा साँच्चै उहाँको स्वतन्त्रताको लागि तपाईँले लड्नुपर्ने आवश्यकता महसुस? मैले तर भने नि,
18 सालमा चाहिँ एउटा व्यक्तिगत स्वतन्त्रताको निम्ति मैले लडेँ, मानव अधिकारको निम्ति लडेँ। मलाई थाहा छ विशेषता छोड्दैनन्, भरत चन्द्रले छोड्दैनन्, तर मानव अधिकार त चाहियो नि, देखाउनु त पऱ्यो नि। त्यो स्पिरिट हो मेरो। पछिल्लो पनि मेरो भने कि जब उहाँले बोलाउनु भयो त मलाई त इज्जत दिनु भयो उहाँले। म बाहेक बयान गर्दिनँ भनेपछि त मेरो त इज्जत हो। स्वाभाविक म विश्वलाई मान्छु पनि, उहाँले भनेपछि झन् मान्नै पऱ्यो। मैले कुरा त्यही हो। इज्जत त त्यति बेला राजा महेन्द्रले तपाईँलाई उनका सहयोगी मार्फत प्रधान न्यायाधीश बन्नको लागि अफर पनि त गरेका थिए। अनुसार होइन, म एउटा कन्सल्टेसनमा कलकत्ता गएको थिएँ। अब हेर्नु, अनन्त प्रसाद सिंह कानुन मन्त्री थिए। मेरो डेरामा 3 पटक आउनुभयो उहाँ मलाई लिनु भनिकन। म कलकत्ता थिएँ, मेरो दुरेलीले भने मन्त्रीजी आउनुभएको थियो। मन्त्रीजी मेरो घरमा आइसकेपछि चाहिँ मेरो ड्युटी भयो। म कलकत्ता चाहिँ उहाँ कहाँ गएँ, उहाँले नि बोलाइ भन्नुभएको कुराहरू हो। अब यो सबै पृष्ठभूमिको कुरा सँगसँगै जोडिएर आउने भनेको तपाईँको जीवनमा तपाईँले देखे भोगेका घटनाहरू त छँदै नै छन्, त्यो सँगसँगै देशको जीवनमा पनि, मुलुकको जीवनमा पनि विभिन्न खालका मोडहरू आए। तपाईँले 2007 सालको परिवर्तन, प्रजातन्त्रको उदय, जब तपाईँ किशोर वयमा हुनुहुन्थ्यो, 17 साल देख्नुभयो, 2015 को चुनाव देख्नुभयो, तपाईँ करिब करिब वयस्क हुनुभयो, 47 पनि हेर्नुभयो, जनमतसङ्ग्रह हेर्नुभयो, यी आन्दोलनहरू पनि हेर्नुभयो, 62-63 पनि देख्नुभयो, नेपालमा प्रजातन्त्र आयो, पछि फेरि गणतन्त्र पनि आयो, अहिलेको सङ्कट पनि हेरिरहनु भएको छ। व्यवस्था फेरियो, संविधान फेरियो, सत्ता बारम्बार फेरियो, नागरिकको जीवन चाहिँ कतिको फेरिएको तपाईँले पाउनुभयो? हेर्नुहोस्, एउटा मतलब भनिहालौँ, पहिले के थियो भन्दाखेरि राणाकालीनमा चाहिँ एउटा चाहिँ क्लोज सोसाइटी थियो। जनताले के काम पाउँथ्यो भन्दाखेरि खेती र जिम्मेदारी र महाजनी, मान्छेले गर्ने कामहरू यही 3टा काम चाहिँ थियो। प्रजातन्त्र अलिकति आएपछि अलिकति खुला भयो, बुझ्नु, खुला पनि भयो र साथसाथ के भने कि मान्छेलाई पढ्ने भावना जो हो नि डेभलप गर्दै गयो, ठाउँ ठाउँमा स्कुलहरू पनि खुल्दै गए। त्यो गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ प्रजातन्त्र आउने बित्तिकै खुला समाजले गर्दाखेरि चाहिँ अलिअलि जनताहरू चाहिँ जाप्रो भयो। म तपाईँलाई अझ पनि तपाईँले भन्छु, खुब राम्रो तपाईँहरू पत्रिकाहरू मिडियाको मान्छे अनुरोध गर्छु, कसैले पनि 7 सालदेखि लिएर आजसम्म पनि जनतालाई उभो लगाउने काम भएन। जस्तो उदाहरणको रूपमा तपाईँलाई बताउँछु, जनतालाई उभो लगाउने बेलामा जस्तो मलेसिया धेरै गरिब राज्य हो, नेचरले दिएको छैन गर्दाखेरि। मैले के भन्ने गरेको छु भने म संसार मैले धेरै घुमेको छु। हेर्नुहोस्, बुझ्नु, विभिन्न बैठक कोठीहरू भएको छ। मैले खुट्टा टेकेको दक्षिण अमेरिका मात्रै हो, त्यहाँ जान पाएको छैन। अफ्रिकामा खुटिरहेको छु, जान पाएको छैन। तर अमेरिका, युरोप, एसिया चाहिँ मेरो निम्ति अस्ट्रेलियादेखि नै मेरो पानी पनि जस्तै हो गर्दाखेरि। त के दिन्छ नि कि नेपाल, म भन्ने गरेको छु, रुस धेरै धनिक देश जो ईश्वरले दिएको छ। धनिक भएको ईश्वर, अमेरिका पनि धनिक छन् तर होइन ईश्वर। नेपाल धेरै धनिक देश हो, अति धनिक देश हो। म मेरो घुमाइको हिसाबले तपाईँलाई भन्दैछु। तर दुर्भाग्य के भन्छ कि हामीहरूले कहिल्यै पनि जनतालाई चाहिँ चिनेन, जनतालाई बनाउने काम भएन। तपाईँलाई अझ पनि भन्दैछु, जस्तो मलेसियाले के गर्यो, महाथिरले हेर्नु जब प्रधानमन्त्री हुने बित्तिकै ऊ चाहिँ अमेरिकामा गयो। त्यसरी अमेरिका सरकारबाट रिसाएर हुने कुनै खबर नदिएर ऊ चाहिँ अमेरिका गयो। म्यानहट्टनमा गएर चाहिँ उसले धनीहरूलाई बसायो। हेर, तिमीलाई थोत्रा मोथा मसिनहरू मलाई देऊ, म तिम्रो बिस्तारै बिस्तारै तिर्दैछु, मसँग पैसा छैन। उनीहरूमा आजकल त न्यू मोडर्न सिस्टम बसिरहेको छ, ट्रकहरू मेसिनहरू त्यो त थन्किएर राखेको छ। त्यो ओल्ड मेसिनहरू लगेर आफ्नो गाउँमा लग्यो। ल्याएर अब जस्तो तपाईँ योग्य मान्छे हुनुहुन्छ भने तपाईँलाई बोलायो, ल यो कारखाना छ, यो पैसा छ, यो मेसिन छ, तिमी काम गर भन्दाखेरि हि चुज एमङ द ट्यालेन्ट। आज गरिब मलेसिया प्रकृतिले केही दिएको छैन, त्यहाँ रबर उबर दिनु बहुत सामानहरू छ, तर त्यो गरिब मलेसियालाई ट्यालेन्टलाई योग्यलाई, जस्तो तपाईँ उद्योगपति हुनुहुन्छ भने यो उद्योग चलाऊ, किसान छ भने ल पाम ओइल रोप भन्दाखेरि उसले जनताले हातमा लियो, ट्यालेन्टले हातमा लियो, योग्यले हातमा लियो, आज मलेसिया चम्काइदियो। त्यसैले कुनै पनि देश उन्नति जान्छ जबसम्म तपाईँले जनतालाई अगाडि बढाउनुहुन्न त्यो देश उन्नति जाँदैन। नेपालमा चाहिँ यो कुनै पनि व्यवस्थामा जनतालाई अगाडि सार्ने, जनताको जीवनस्तर उकास्ने
भन्ने ध्येय कुनै पनि सरकारले लिएन। आजसम्म गरेन, कसैले गरेन, आजसम्म गरेन। त्यो अहिले जति अहिले छ नि, अहिले हाम्रो भाग्य भन्नुहुन्छ भने पञ्चायती व्यवस्थामा जाने भाग्य कसरी खोल्यो, कसले खोल्यो, पञ्चायत व्यवस्थामा थियो, जनताले होइन। राजा महेन्द्रले गर्दै कि तपाईँको मुस्ताङ्गी र मनाङ्गीहरूलाई गिफ्ट पार्सल चाहिँ खुला गरिदियो। पुरानो राणकाली जमानामा भने ती भोटेहरूलाई विदेश गएर आउने जाने भने भन्सार लाग्दैन थियो, भन्सार छुट्थ्यो। त्यही ट्रेडिसनलाई लिएर चाहिँ गिफ्ट अर्डर गरिदियो। गिफ्ट पार्सलको नाउँबाट तपाईँको तस्करी खुब बढ्यो। तपाईँलाई भनिहाल्नु, हाम्रो देशको इकोनोमी तपाईँ हेर्नुहोस् राम्रो हेऱ्यो, त्यो तस्करीको आधारबाट चाहिँ जनता चाहिँ तपाईँलाई फेरि भने मतलब काठमाडौँ गएको मान्छे नि, काठमाडौँमा जग्गा जमिन घर न बेच्ने मान्छे थियो न किन्ने मान्छे थियो। जब मनाङ्गीहरू आए, पैसावान भए, तस्करहरू आए, अनि काठमाडौँको घर जग्गा बिक्री सुरु हो। भन्दा के भयो, अब ज्यापुसँग 10 रुपियाँ पनि छ, 1 रुपियाँ पर्यन्त रुपियाँ आयो, प्रतिशत आयो पैसा। यसरी तस्करीबाट हाम्रो देश अगाडि बढ्दै गयो। अच्छा, अब अहिले प्रजातन्त्र आयो, प्रजातन्त्रमा के भइदियो, रेमिटेन्स खरबौँ रुपियाँ रेमिटेन्स आइरहेको छ। फेरि प्रजातन्त्र आयो, तपाईँको एड आइरहेको छ, वर्ल्ड ब्याङ्कले कर्जा दिइरहेको छ। त्यसले गर्दाखेरि देश चाहिँ नि उन्नतिमा गएको छ। तर प्रश्न छ कि जनताले के गर्यो। तर आज पनि देखाइदिन्छ, कुनै पनि तपाईँ कुनै उद्योग खोल्नुहोस् या कुनै जनताले केही गरोस्, तपाईँलाई भ्रष्टाचारले यति दुःख दिन्छ भने चाहिँ। म र कमल नारायण भन्ने वकिललाई एउटा व्यापारीले हेटरमा लगे एउटा मुद्दामा, हामीलाई होटलभित्र राखेर बाहिर नजानुहोस् भन्ने। उसले नेगोसिएसन गरे, घुस खुवायो न्यायाधीशलाई। अब न्यायाधीशले मिसिर पनि हेरेर चाहिँ त्यसो फैसला लेखेर ल्याऊ भनिदियो। होटलमा बसेपछि मैले फैसला लेखेँ। मलाई अपराधी के भन्छ, मैले थाहा पनि न्यायाधीशले घुस खायो, हुँदैन। तपाईँले त्यो थाहा पाए फैसला मैले लेखेँ अपराधी होइन। त्यो व्यापारी र न्यायाधीश को थिए भन्न मिल्छ त? त्यो त नभनौँ। म नेताहरूलाई पनि गाली बस्न छैन, तपाईँलाई भनिहालौँ। किनभने यहाँ राज्य जो छ नि, भ्रष्टाचारीको राज्य छ, मफियाहरूको राज्य छ, डन र चाहिँ दण्डहीनता चाहिँ बढिरहेको छ। त्यसले गर्दाखेरि के छ भने कि अहिले नेपाली जनता चाहिँ के हुन्छ नि। अब तपाईँको कुराबाट मैले के बुझ्ने भएँ भने एकजना वयोवृद्ध विद्वान वरिष्ठ अधिवक्ताले मलाई आज के बुझाउँदै हुनुहुन्छ भने, मेरो उमेरको पुस्ताले के बुझ्ने भयो भने सरकार पनि माफियाले चलाएको रहेछ हरेक व्यवस्थामा, अनि अड्डा अदालत प्रशासन त्यो पनि माफियाले नै चलाएको रहेछ। जति पनि जनताले आश गर्नुपर्ने निकायहरू छन् यी सबै माफियाले चलाएका रहेछन्। जनता चाहिँ सधैँ उही भोका नाङ्गा बुङ्गा भएर बस्नुपर्ने रहेछ। नेपालको यो नियति रहेछ, होइन? होइन, नेपाली जनता अहिले चाहिँ बडो धनिक छन्, गरिब छैन। तपाईँ गाउँघरमा जानु होला, चाहिँ एकदम पक्का मकान बसेका छन्, पहिले फुसको मकान बसेर पक्का मकान बसेछन्। कसरी बनायो भन्दाखेरि हाम्रा छोराछोरीहरू लाखौँ मान्छे अहिले अरब कन्ट्रीमा, मलेसियामा यिनीहरूमा काम गरेका छन्। खरबौँ रुपियाँ हाम्रो आइरहेको छ। माने इकोनोमी कस्तो भइरहेको छ भने कि जो मैले भने कि मान्छे कल कारखाना खोल्नुपर्ने, खेतको विकास गर्नुपर्ने, इकोनोमिक डेभलपमेन्ट यो हुन्छ नि। जस्तो मैले मलेसियाको उदाहरण दिएँ नि, उसले कन्स्ट्रक्सनमा गऱ्यो, मद्दत गर्यो, कारखानामा मद्दत गर्यो, खेतीमा पाम मद्दत गर्यो। त यहाँ के भन्छ कि मसँग पैसा छ 2 करोड रुपियाँ, म के गर्छु, घर जग्गा किन्छु। अहिले काठमाडौँ तपाईँ अनुसार गर्नु होला, 80% घर करिब खाली छ। तपाईँले घरमा छ, तपाईँ 2 3 करोड त तपाईँ 4 करोड खाली छ। एउटा परिवारले चाहिँ सँगै घर उक्लिरहेको छ। मैले कति वेस्टेज अफ मनी भइरहेको छ। यहाँ कुनै पनि उद्योग धन्दा जनतालाई दिँदैनन्। एक त हाम्रो इनिसिएटिभ पनि छैन, बुद्धि पनि छैन। कहिले कहिले म उदाहरण पनि दिन्छु, हेरेर गर भन्छु। जस्तो मेडिकल कलेजकै मैले उदाहरण दिएँ। मेडिकल कलेज हामीले सुरु गर्दाखेरि न हामीसँग बुद्धि थियो, न हामीसँग धन थियो, न हामीसँग समय थियो। किन वकिललाई पनि फुर्सद छैन, डाक्टरलाई पनि फुर्सद छैन। तर हिम्मत चाहिँ गऱ्यौँ नि। आज नेपालको टप मेडिकल कलेज काठमाडौँ भएको छ। त गरे हुन्छ नि। जस्तो अर्को उदाहरण म दिन्छु, हेर्नुहोस्, गरे हुन्छ भन्दाखेरि द्वारिका होटल तपाईँ अमेरिकासँग सोध्नु होला, म नभइदियो भने त बन्दैन थियो। मैले एक ठाउँमा मजाक पनि भनेँ, द्वारिका होटल त मेरो भनिकन। त्यो मान्छेले गएर चाहिँ अम्बिकाले भनेछ। अम्बिकाले के भन्यो, हो भण्डारीको होटल हो भनेको भने हेर्नुहोस्। त्यसरी कति तपाईँले इतिहास उल्टाउनु होला। अम्बिकाले मफियाले यति दुःख दियो, अझै पनि दुःख दिइरहेको छ। त्यो मैले डिफेन्स मैले गरेँ नि, मैले मफियासँग जो म लडिरहेको छु, त्यसले गर्दाखेरि अम्बिकालाई काम गर्न सजिलो भइरहेको छ, उ गरिरहेको छु। तर अम्बिकाले प्रशस्त दुःख दियो नि। मैले उदाहरण दिएँ नि, हाम्रो नेता रामप्रसाद पोखरेललाई
जसले हेर्नुहोस् कि 18 ठुल्ठुला अस्पताल खोले, 80वटा चाहिँ हेल्थबाट खोलेछ, तर यति दुःख पायो उसले मेडिकल कलेज खोल्दाखेरि बिहानै छैन। त्यसैले यो देश चाहिँ वास्तवमा चाहिँ लोकतन्त्र होइन, गणतन्त्र होइन। म नेताहरूलाई दोष दिन्न, नेता पनि मजबुर छन्, नेता पनि ती मफिया र भ्रष्टाचारीको दास छन्, देश चौपटमा छ। तपाईँले नेतालाई पनि दोष दिन्न भन्दै हुनुहुन्छ। अहिले मेरो पुस्ता, मभन्दा माथिको अलिकति पुस्ता, मभन्दा पछाडिका पुस्ताले अब यो देशमा केही भइराखेका छैन भनेर तपाईँले भने जस्तै अरब, दुबई, कतार गइरहेका छन्, कोही युरोप गइरहेका छन्। तपाईँ 95 टेक्न लागेको मानिसको, व्यक्तिको यो अनुभव छ, अनि फेरि कुन ऊर्जाका साथ तपाईँ अहिले अदालतमा गएर मुद्दा लडिरहनु भएको छ, न्यायका लागि, स्वतन्त्रताका लागि भन्दै? म तपाईँलाई फेरि हेर्नु, म चाहिँ नेपाल बारलाई धेरै सम्मान गर्छु। जस्तो मेरो पारिवारिक रूपमा मेरो बाउलाई म सम्मान गर्छु, मेरो श्रीमतीलाई म सम्मान गर्छु, त्यस्तै मेरो पेसाको रूपमा या मेरो चाहिँ म नेपाल बारलाई बडो उच्च कोटि गर्छु। म सुरुकै तपाईँ सुनाउँछु, सुरुका हेर्नु कति हामीले उन्नति गऱ्यौँ त्यो पनि तपाईँलाई बताइदिन्छु। म अगुवा जरुर थिएँ, यसमा कुनै फरक छैन, तर मेरा भाइहरू सानै हाम्रो वासुदेव ढुङ्गाना, कुसुम बो, किसान पन्त, यिनीहरू यति कोअपरेटिभ थिए। त हामीले के सिद्धान्त लिए भन्दाखेरि हामी उकिल मात्रै, खालि धन मात्रै होइन, हामी भन्छौँ सोसल इन्जिनियर भन्छौँ। हामीले के सुरु गऱ्यौँ भने कि एक्सेस टु जस्टिस। हाम्रो एक्सेस जस्टिस भने कुनै पनि गरिब, कुनै पनि राजनीतिक व्यक्तिलाई हामीले इन्कार गरेनौँ। त्यसलाई हामीले कसरी प्रयोग गऱ्यौँ भन्दाखेरि फेरि लिबरेसन अफ द प्रोफेसन। लिबरेसन अफ द प्रोफेसनको मतलब के हो? तपाईँको इङ्ल्यान्ड, हाम्रो मूल कुरा इङ्ल्यान्ड हो हाम्रो शिक्षा दिने, दोस्रो इन्डिया हो। हामीले कानुन सिक्ने बेलायतको अभ्यासबाट भारतको अभ्यास सिक्ने हो। के छ नि, बाउ ठुलो वकिल छ भने छोरो या उसको ज्वाइँ ठुलो वकिल, अरूलाई प्रवेश छैन। तपाईँ जानु हो भने तपाईँलाई कारिन्दाको रूपमा राख्छ, तपाईँलाई अगाडि बढ्न दिँदैन। हामीले के गर्यौँ भने कि तपाईँ सिक्न आउनुभयो भने, तपाईँ वकिल हुनुभयो भने तपाईँलाई प्रोत्साहन गर्ने। त्यो प्रोत्साहन कसरी के गर्यौँ भन्दाखेरि अब हामीलाई त फुर्सद छैन गरिबहरूको मुद्दा हेर्नलाई। हामीले त्यो नयाँ आउने मान्छेलाई एउटा गरिब भिराइदियौँ। त्यो नयाँ वकिललाई हामीले 100-150 रुपियाँ पनि दियौँ, चाहे कुसो मोस् उसले पनि आफ्नो पैसा ल्याउ गर भन्ने भन्दाखेरि के भयो कि नयाँ मान्छेले पनि सिके। फेरि हामीले के गर्यौँ, नयाँ मान्छेहरूलाई उनीहरूलाई बहस गर्ने पोइन्टहरू दियौँ। मुद्दा पोइन्ट हुन्छ, तपाईँले बहस गर्नुभयो, बुद्धि त मैले दिएको छु, तर पछाडि हेर्ने मान्छेले झरियाले के भन्छ, ओहो बडो तेजी रोकेर छ, छौडा त बडा मेहनत भयो बुद्धिसा भाषामा, यो केटो त बडो मेहनत रहेछ, हेर कति राम्रो गर्यो। जस्तो अहिले पनि तपाईँ हेर्नु, समृद्ध खरेल भर्खरको 26 वर्षका भर्खरको हेर्नु यति राम्रो बहस गर्यो, उसको ख्याति कति बढ्यो एउटा बहसबाट। समृद्ध खरेल भयो। मेरो प्रश्न नि, तपाईँ अब यो उमेरमा पनि त्यही मुद्दा लडिरहनु भएको छ, समृद्ध खरेल र उनका साथीहरू पनि त्यही मुद्दामा लडिरहनु भएको छ। आज पनि तपाईँ उस्तै खालको मुद्दा लडिराख्नुपर्ने स्थिति चाहिँ किन भयो र त्यसमा तपाईँको सहभागिताका लागि तपाईँको ऊर्जा कहाँबाट आउँछ? किन तपाईँले बिपीका पालामा पनि उस्तै खालको मुद्दा लड्नुभयो स्वतन्त्रताका लागि? म सामान्य रूपमा चाहिँ अझ पनि तर भने कि मेरा भाइहरूलाई म अगाडि सार्छु तर भनिहालौँ, तर मैले पनि त बस त गर्नु पऱ्यो नि। उनीहरूले कति कुरा छुट्याएका हुन्छन्, त्यो छुट्याएको कुरा म थप्छु, किन मेरो त अनुभव ज्यादा छ नि, मेरो अध्ययन त ज्यादा छ नि, त्यसैले मैले सक्रिय हुनु पनि जरुरी पनि छ। अहिले पनि मान्छे भन्छन् मलाई जाने, मेरो घरमा अहिले छैन मान्छे, मेरो पासमा अलिकति बुद्धि छ भने त्यो बुद्धि किन गर्ने? तर मैले भने कि न्यायाधीश कसरी तेजिलो भयो हेर्नुहोस् कि 23 र 24 सालमा मैले लेखेको छु कि स्वर्णिम युग अफ द जुडिसियरी। हामी नेपालले वकिल र न्यायाधीश मिलिकन हामीले नेपालमा स्वर्ण युग बनायौँ। त्यो 20 को दशकमा हैन, 23 र 24 सालमा। तपाईँ मेरो यो कुरालाई जुन जो भनिरहेको छ नि, वस्तीले एउटा लेख लेखे, अस्तरीय फैसला, प्रकाश वस्तीले 20 सालदेखि 28 सालको उनले चाहिँ तुलना गर्यो। अझ पनि तपाईँ उल्टाएर हेर्नुहोस्, 20 साल 23 साल 24 सालको फैसलाहरू अति उत्तम छन्। अहिले फैसला हेर्नु चाहिँ म त अझ भन्छु नि, प्रजातन्त्र आएदेखि मैले विश्वनाथजीको, मनमोहन अधिकारीको फैसला बाहेक मैले राम्रो फैसला पढ्न पाएको छैन। हुँदा डिरेक्सन कस्तो डिरेक्सन भइरहेको छ अहिले चाहिँ भन्दाखेरि हाम्रो देश के भइरहेको छ भन्दाखेरि एउटा अपराधीकरण भइरहेको छ। अदालत के रहेछ, त्यो अपराधको मुद्दा हेरिरहेको छ। तपाईँ गर्छु जान्नु, करिब 60% मुद्दा चाहिँ करणी मुद्दा छ।
करिब 30% मुद्दा चाहिँ ब्याङ्किङ कसुरमा छ, अपहरण छ, ज्यान मार्न जिउ मार्ने बेच्ने छ, ज्यानमा छ। माने 90% फौजदारी मुद्दा छन्। यसबाट के देखाउँछ कि हाम्रो देशमा अपराध चाहिँ बढ्दछन्। आज बिचरा न्यायाधीशहरू निरह छन्। अब ठुल्ठुलो उद्योगको मुद्दा हेर्नुपर्ने गर्नुपर्ने सट्टामा करोडी मुद्दा हेरिरहेका छन्, ब्याङ्किङ कसुरको मुद्दा हेरिरहेका छन्। भन्दाखेरि हाम्रो डिरोगेसन नलेजमा पनि डिरोगेसन भइरहेको छ, मुद्दा पनि डिरोगेसन भइरहेको छ। त्यसैले अल्पमततिर हामी पुगेका। तर म बडा खुसी भइरहेको छु तपाईँले, अहिले मेरा वकिलहरू एकताबद्ध रूपमा अगाडि बढिसकेका छन्। हामीले फेरि हामी जाने उही पुरानो रूपमा जाने हामी कोसिसमा लागिरहेछौँ। धेरै राम्रो काम गरिरहेछ हाम्रो वकिलहरूले। अब मलाई एउटा कुरा बताइदिनुहोस्, अहिले तपाईँले यसरी न्याय क्षेत्रमा अब सुधारको सङ्केतहरू देखिँदैछन्, तर पृष्ठभूमि कस्तो हो भने हाम्रो न्याय क्षेत्र पनि निकै कमजोर भयो। फैसलाहरू 30 वर्षको दौरानमा राम्रो फैसला नै राम्रो आइराखेका छैनन् भनेर भनिरहँदा अहिले जुन मुद्दा चर्चामा छ, जुन मुद्दा बहसमा छ, प्रतिनिधि सभा विघटनको जुन कदम केपी शर्मा ओली प्रधानमन्त्रीले लिनुभयो, त्यो कदमका बारेमा अहिले बहस छ। तपाईँ आफै त्यसको एकजना बहसकर्ता, तपाईँको अनुभवले के भन्छ? अब प्रतिनिधि सभा विघटनको जुन कदम हो त्यो सदर होला या संसद पुनर्स्थापना होला? हेर्नुहोस्, तपाईँ अब सम्झाउने कुरा त मलाई बताइहाल्नु। हाम्रा राजाहरू चाहिँ तानासा भए, चाहे चाहिँ महेन्द्र होस् चाहे अरू होस्, बुझ्नु न। त्यो जखमबाट चाहिँ अब 47 सालकै संविधानमा के भन्छ कि सोभरेन्टी अफ द पिपुल। 2010 साल मार्च 7 गते राजा चौधरीले के भन्यो भने चाहिँ हामी बाहेक कानुनको विपरीत कसैले पनि अधिकार दिएको छैन। जसलाई अधिकार दिएको छु संविधानले दिएको छु, कानुनले दिएको छु। माने एक्स्ट्रा जुडिसियरी पावर जो हुन्छ नि, एक्स्ट्रा पावर हुन्छ। अहिले भन्छ नि चाहिँ प्रधानमन्त्रीको चाहिँ असली मैले गेवालीजीको भाषण सुने कि प्रधानमन्त्रीलाई अरू पनि अधिकार छ, गलत बडो हुन्छ। त्यसैले अहिले के छ भनेदेखि सोभरेनको सदादेखि अहिले पनि छ पिपुल, जनता। तपाईँ चाहिँ सोभरेन, म पनि सोभरेन। तर तपाईँ काम कसरी गर्ने? त्यसैले त्यो काम कसरी हुन्छ भने वारिस मार्फत हुन्छ। वारिस भने के हो? प्रतिनिधि। आज जनताका प्रतिनिधि जो सांसद भनेको त सांसद होइन नि, व्यक्ति होइन नि, त्यो हाम्रो प्रतिनिधि हो। आज प्रतिनिधिलाई तपाईँ चाहिँ ध्वस्त गर्नुहुन्छ भने यसको अर्थ के हो कि तपाईँले सोभरेनको वारिसलाई स्वाह पारिरहनु भएको छ। सोभरेनले आफ्नो वारिसलाई पठायो देशलाई बनाउन भनिकन। वारिस जनताले भोट दिएर केही बन्नको निम्ति दियो भने भोट त माने गरे नगरे वारिसलाई बेमानी गरेर कुरा फरक छ त्यसो। तर जब तपाईँ प्रतिनिधि सभालाई विघटन गर्नुहुन्छ भन्दाखेरि तपाईँले संविधान मात्रै होइन, यो देशलाई, यो जनतालाई बहुत ठुलो एउटा सोभरेन बडीलाई ध्वस्त गर्नुभएको छ। अहिले के तपाईँ हेर्नुहोस्, हाम्रो सोभरेन्टी प्रयोग गर्ने हाम्रो संसद हो। हामी त्यस मार्फत हाम्रो सोभरेन्टी प्रयोग गर्छौँ। आज त्यसलाई बन्द गरिकन वन म्यान प्रधान न्यायाधीश। त्यसैले म भन्दैछु कि सिस्टमलाई हेर, भरे प्रधानले खुब राम्रो काम गर्ला इत्यादि मलाई वास्ता छैन। तर वेयर इज द सिस्टम? अब यहाँनिर त्यही सिस्टमको कुरा तपाईँले सोभरेन प्रतिनिधि सभा संसदको कुरा गरिरहँदा प्रधानमन्त्रीले तपाईँलाई अदालतमा तमासा गरिरहेको मात्रै भन्नु भएन, उहाँले के पनि भन्नुभएको छ भने प्रतिनिधि सभा विघटन र निर्वाचन जुन घोषणा भएको छ त्यो निर्वाचनको जो विरोध गरिरहेका छन्, यो कदमको जो विरोध गरिरहेका छन् उनीहरू देश विरोधी हुन्, जनविरोधी हुन्, संविधान विरोधी, लोकतन्त्र विरोधी हुन् भनेर उहाँको आक्षेप छ। अब तपाईँलाई बताएपछि उहाँको वन म्यान बोली हो, होइन, एक मान्छेको व्यक्ति हो। तपाईँ चाहिँ पार्लियामेन्टको जुन संविधान बनाउँदाखेरि भन्छौँ, जस्तो गीता बाबुले संविधान चाहिँ विघटन गर्नुभयो, मनमोहनले विघटन गर्यो, सुरबहादुर थापाले विघटन गर्यो, शेरबहादुरले विघटन गर्यो, विभिन्न विघटन गर्यो। त्यो विघटनबाट चाहिँ नतिजा के हुन्छ कि कसरी विघटन गर्यो भन्दाखेरि जस्तै मेरो वारिसलाई मैले पठाएँ काम गर्नलाई, पार्लियामेन्टमा पठाएँ 5 वर्षको निम्ति, त्यसले पनि काम नगर्न पनि सक्छ। मेरो प्रधानमन्त्री, मैले चुनेको प्रधानमन्त्री चाहिँ काम पनि गर्न नसक्छ। काम नगर्न सकेपछि त्यसलाई हामी अविश्वासको प्रस्ताव ल्याउँछौँ। सबभन्दा हाम्रा चाहिँ विधायिकालाई चिन्ता के भने कि स्थापित माने हाम्रो सरकार जो छ नि विघटन गर्ने हो। राम्रो काम 2 वर्षसम्म त अविश्वासको प्रस्ताव ल्याउनु पाउनुहुन्न।
अब जब 2 वर्षपछि अविश्वासको काम गरेन भने हामी अविश्वास ल्याउँदाखेरि त विघटन गर्ने भयो भन्दाखेरि चाहिँ अविश्वासको धारा चाहिँ निष्क्रिय पारिदिनु तपाईँले। कसैले जस्तो गिजाबाबुले के गर्नुभयो, उहाँमाथि अविश्वास आउने भयो भने विघटन गरिदिनु भयो। मनमोहनले त्यही गरे, हाम्रो ओलीजीले पनि त्यही गर्नुभयो। भन्दाखेरि त अविश्वासको जुन मेन चिज हो, प्रधानमन्त्रीलाई कन्ट्रोल गर्ने बाटो भनेको अविश्वासै हो, जसलाई चाहिँ महाअभियोगहरू इत्यादिहरू। अहिले फेरि कति पार्लियामेन्ट पठाउनु चाहिँ तपाईँ आज पढ्नु होला, जस्तो अख्तियार दुरुपयोग आयोग, उसको नियुक्ति कब हुन्छ, जब पार्लियामेन्टले सुनवाई गर्छ। त्यसै चाहिँ विभिन्न आयोगहरू चाहिँ पार्लियामेन्टले गर्छ। अब पार्लियामेन्ट छैन भने त्यो नियुक्ति कसरी हुन्छ, कसरी बाध्य हुन चाहन्छ भन्दाखेरि हाम्रो सम्पूर्ण आयोगहरूलाई अख्तियार दुरुपयोगदेखि लिएर सम्पूर्ण निष्क्रिय बनाउनु हो, या निष्क्रिय नबनाउनु, तपाईँले काम लगायो भने त्यो आयोग एउटा अवैधानिक आयोग हुन्छ। तपाईँले संविधानलाई पढ्नुहोस्। अब उहाँले त प्रधानमन्त्रीले त प्रतिनिधि सभा विघटन गर्दै गर्दाखेरि त्योभन्दा अगाडि नियुक्तिको सिफारिस पठाउनु भएको थियो, विघटन गर्नु होइन, ठिक हो। संवैधानिक परिषदको कानुन बनाइकन गैर कानुनले जे गर्नु बनाउनु भयो, त्यतिबाट नियुक्ति त हुँदैन नि। तपाईँले बिहा गर्ने बित्तिकै सन्तान जन्मिँदैन नि, सन्तान जन्माउनु पऱ्यो नि। जबसम्म सेकेन्ड लाइन संसदको स्वीकृति हुनुपर्छ। संसदले सन्तान नगरेर त नियुक्ति पक्का हुँदैन। अब संसद छैन भन्दाखेरि त्यो नियुक्ति जवाबदेही भयो। संसदले किन हेर्छ, जवाबदेही संसदले किन तपाईँलाई टेस्ट गर्छ, यो मान्छे ठिक हो कि होइन। संसदले टेस्ट गर्नुको भने के हो, उयो सोभरेन्टी मैले भने नि, जनताको निम्ति काम गर्ने हो कि होइन। अब संसदै खतम छ भन्दाखेरि यी आयोगहरू पनि सब अवैधानिक छ। तपाईँ संविधान पढ्नुहोस्। इभन हाम्रो जुन स्थायी सरकार बनाउने सिद्धान्तले गर्दाखेरि प्रधानमन्त्री संविधान र कानुन बमोजिम गर, राष्ट्रपति संविधान र कानुन बमोजिम गर। एउटै रेसिडुअल पावर जो छ नि अदालतलाई दिएको छ। अदालतलाई के भन्छ, संविधान कानुन र न्यायिक मर्यादा, रेसिडुअल पावर। जब एउटा निकायलाई किन सेपरेसन अफ पावर हुन्छ नि, न्यायालय अदालत विधायकको कार्यकाल अलग, एउटा संविधानको एउटा अङ्गलाई तिमी न्यायिक मर्यादाको काम गर्न सक्छौ। मलाई एउटा कुरा प्रश्न बताइदिनुहोस्। तपाईँ त यति लामो न्याय क्षेत्रको अनुभव भएको, नेपालको मात्रै पटक पटक बनेका संविधान मात्रै होइन, देश विदेशको संविधान कानुन पनि पढेको, अदालतका फैसलाहरूको नजिरको पनि राम्रो अध्ययन गरेको नाताले तपाईँ आफै भन्नुहुन्छ संविधान कानुन भनेको जनताले बुझ्ने भाषामा हुनुपर्छ भन्नुहुन्छ। वकिल न्यायाधीशले मात्रै होइन, जनताले नै पनि बुझ्नुपर्ने हुनुपर्छ भन्नुहुन्छ। के हामीले त्यस्तो संविधान लेखेछौँ जुन देश चलाउने प्रधानमन्त्रीले नै पनि नबुझ्ने? अहिले जुन आधुनिक जुन न्याय पद्धति छ नि, त्यो सिधै कसो छ नि, ओन म्यान। बेलायतको कोक भन्ने व्यक्ति न्यायाधीश भयो। पहिले न्याय कसरी चाहिँ राजाले गर्थे, सम्पूर्णसम्म गर्दाखेरि राजाको अधिकार कसले खोज्यो, कोकले खोज्यो। राजा होइन, हामी न्यायाधीश हो। स्वतन्त्र न्यायालय, स्वच्छ न्यायालय बेलायतको। कोकले सुरु गरेपछि कोकलाई फेरि राजाले निकाल्यो, गर्यो इत्यादि दुःख दियो कुरा छ। तर त्यसले उसले बाटो निकाल्यो नि, सिस्टम निकाल्यो नि। त्यो सिस्टममा 5-7 फेरि जुडिसियरी बडीहरू बन्यो तपाईँको बेलायतमा। बडो राम्रो जजहरू बन्यो भन्दाखेरि वान म्यानले एउटा रिभोल्युसन गर्दो रहेछ न्यायिक क्षेत्रमा। दोस्रो तपाईँको मेडिसिनको मुद्दा, अमेरिकाको राष्ट्रपति ठुलो कि अदालत ठुलो भन्दाखेरि त्यो मेडिसिन मुद्दा के पनि होइन। वी आर द प्रोटेक्टर अफ द कन्स्टिट्युसन, अदालत भन्छ। कन्स्टिट्युसन इज मेड बाई द पिपल। इट मिन्स वी प्रोटेक्ट द कन्स्टिट्युसन, इट मिन्स वी प्रोटेक्ट द सोभरेन्टी अफ द पिपल। मेलबोर्नको फैसलामा यसरी गरे, यसरी चाहिँ इभोल्युसन भइसक्यो। अब अहिले त मैले भने नि, अब त्यही अविश्वासको प्रस्ताव आउने भयो, विघटन गर्नुहुन्छ, तपाईँ तानासा हुनुभयो, तपाईँ विधानलाई मान्नु भएन, सोभरेन्टीलाई मान्नु भएन, जनताको प्रतिनिधिलाई तपाईँ निकाल्ने। त्यसरी हामीले भनिरहेछौँ तपाईँले किन विघटन किन गर्नु? पार्टीको झगडा। पार्टीको तपाईँ चेयरम्यान हुन्छ, पार्टीको झगडा चाहिँ मेरो हुन्छ। मेरो घरको झगडामा तपाईँ त्यहाँनिर अदालत ध्वस्त पार्न सक्नुहुन्न नि। संविधान भने हाम्रो सांसदले के बदमासी गर्यो? जब सांसद सुतिरहेको छ त्यसलाई किन बोल्नु छ? त्यही त मैले सोधेकै, प्रधानमन्त्रीले पनि नबुझ्ने, तपाईँको कुराले त त्यही बुझियो नि त। प्रधानमन्त्रीले संविधान नै नबुझिकन कदम चाल्नुभयो भनेपछि
हाम्रो संविधान त्यस्तो नबुझिने संविधान छ? होइन, संविधान चाहिँ धेरै अंशमा राम्रो छ। म अर्को पनि तपाईँलाई भन्छु, अपराधको विषयमा तपाईँ फेरि भन्न चाहन्छु। हाम्रो कानुन व्यवस्थामा के भनिन्छ भने कुनै अपराध भनेको एक्ट हो, कार्य। जस्तो बन्दुकले कसैलाई मार्नु हो, चोरी गर्नु हो, एक्ट हो, कार्यको परिभाषा गरिएको हुन्छ। त्यो कार्य कसुरदार छ भने त्यो कसुरको व्याख्या गरिएको हुन्छ। हाम्रो संविधान के भन्छ भने कानुनले अपराध नगरेसम्म सजाय पाउनुहुन्न, हाम्रो संविधान भन्छ। भन्दाखेरि म भन्छु कि संविधान सभाले के अपराध गर्यो देखाइदिनुहोस् न। प्रतिनिधि सभाले के गर्यो देखाइदिनुहोस्। उहाँले भन्नुभएको छ, बडा राम्रो भन्नुहोस्, तपाईँ पढाउन लिखित भयो। सबै के विघटन गर्नुभन्दा अघिसम्म मैले खुब राम्रो काम गरेँ, उहाँको लिखित जवाब छ। जब तपाईँलाई सबले सहयोग गरिरहेको छ, तपाईँले खुब राम्रो काम गर्नुभएको छ भने के कारण पऱ्यो विघटन गर्ने, उहाँको लिखित जवाब पनि पढ्नु होला। बुझ्नु न, मैले विघटनसम्म मैले राम्रो काम गरेँ भन्नुभएको छ। भन्दाखेरि त्यसैले हामी के भन्छौँ भने कि हाम्रो चाहिँ प्रतिनिधि सभाले के अपराध गर्यो, के एक्ट गर्यो। एउटा कुरा बताइदिनुहोस् न, जस्तो प्रधान न्यायाधीशले इजलासमा बहस चलिरहँदाखेरि एउटा प्रश्न बारम्बार सोध्नु भएको छ, बहुमतको सरकारले यदि सरकार चलाउन सकिन अब जनादेशमा जानु पर्यो भन्दै गर्दाखेरि त्यो जनादेशमा जानु किन गलत हो भनेर सोध्नु भएको थियो। हुन त त्यो बहस अदालतमा प्रशस्त भयो, जनताका लागि पनि छोटोमा बताइदिन सक्नुहुन्छ? होइन, जनतालाई म भन्छ नि, हाम्रो त्यो संविधान बनाउँदाखेरि चाहिँ सबभन्दा चिन्ता के गरे भने कि अस्थायी सरकार हाम्रो संविधान बनाउँदाखेरि मूल मिल्छ र अर्को चाहिँ सोभरेन्टी अफ द पिपल, यसलाई चाहिँ गरेको छ। जुन 76 दफा जो छ नि त्यो त फर्मेसन अफ द गभर्नमेन्ट। तपाईँ खुब पढ्नु, धेरै कुरा आइसकेको छ। संविधानलाई कसरी विघटन गर्न सक्छ जब 5 नम्बरको अनुसार नियुक्त प्रधान न्यायाधीशले सकेन विश्वास ल्याउन, प्रधानमन्त्रीले हो 5 नम्बरको अनुसार। यिनी चाहिँ 1 र 2 अनुसारको नियुक्ति भएको छ। गजट हेर्नुहोस् न, भन्दाखेरि प्रष्ट कानुन चाहिँ प्रष्टै छ। या चाहिँ हाम्रो ओलीलाई 5 नम्बर अनुसार नियुक्ति भएको मान्छेले सक्नु भएन। दोस्रो के चाहिँ हाम्रो मनमोहन अधिकारीको फैसलामा के भनेको छ भने विकल्प खोजी गर, आर्थिक अवस्था पनि हेर। चुनाव सट्टा होइन, चुनाव चाहिँ लाखौँ रुपियाँ खर्च, करोड रुपियाँ खर्च हुन्छ, सरकारको खर्च हुन्छ, जनताको खर्च हुन्छ। त्यसले आर्थिक अवस्था पनि हेर भने मनमोहनको चाहिँ अदालतलाई बोलिसकेको छ गर्दाखेरि। भने यो सबै कुरालाई फरफर गरिकन तपाईँले चाहिँ एकलौटी सर्वलाई कि जनता सोभरेन होइन, सोभरेन तपाईँ हो जस्तो किसिमबाट विघटन गर्नुभयो, त्यो चाहिँ कानुनसङ्गत छैन भनेकै म भन्दैछु। र कानुन पनि त्यही हो र बहसहरू पनि त्यही रूपमा गइसकेको छ। भनेपछि अब के प्रतिनिधि सभा पुनर्स्थापना हुने जस्तो सङ्केत तपाईँले पाइरहनु भएको छ? त्यो बाटोमा हामी अगाडि बढिरहेका छौँ। हेर्नुहोस्, यो तपाईँले जो सोध्नुभयो नि, म अहिले संसारभरिमा तपाईँलाई बताइदिनु, मेजोरिटी अफ द वर्ल्ड अहिले वास्तविक चाहिँ भनिन्छ स्वतन्त्र भन्छ नि, अदालतमा पनि स्वतन्त्रताको नाउँबाट दुरुपयोग गर्ने मफियाहरू प्रवेश गरिसकेका छन्। न्यायाधीशहरू राजनीतिकरणमा गइसकेका छन्। तपाईँले विभिन्न ठाउँमा जाने हेर्नु होला, राम्ररी गर्नु होला। अहिले अब न्यायाधीशले अभियोग लाउनु महाअभियोग लाउनु अवस्था छैन। ती सरकारले जसले नियुक्ति गर्छ नि पहिले नै राजीनामा दिया हुन्छ। तपाईँले बदमासी गर्ने बित्तिकै डेट हालिदियो, राजीनामा गर्यो भन्ने हुन्छ महाअभियोग संसार चाहिँ। त्यसैले यहाँ पनि हुनसक्छ त्यो कुराहरू। जब संसारका तानाशाहहरूले प्रयोग गर्छन् भने अब न्यायाधीश डराएका हुन्छन् नोकरीको खोज लाग्यो भनिकन। त्यसैले नोकरीकाले बचाउनको निम्ति पनि चाहिँ गलत फैसला गर्न सक्लान्, जो अहिले संसारमा देखिरहेको छ। गलत फैसला भइरहेकै छ। जस्तो अमेरिका चाहिँ गोरेको केसहरू हेर्नु होला, चाहिँ गोरेको केसमा चाहिँ अमेरिकाले पनि चुकेको छ तर भनिहाल्नु। जब अमेरिका जस्तो देशमा चुक्छन् भने हामी कहाँ त न्यायाधीश भनेको राजनीति छ। हेर्नुहोस्, राजनीति हाबी छ, मफिया हाबी छ, भ्रष्टाचार छ, सबै चिज भएको छ नि। भ्रष्टाचार भनेको त मफिया हो, मफियाहरूले खुवाउँछन् गर्दाखेरि। त्यसैले हामी के भन्छौँ भने कि कानुन र न्याय र चाहिँ औचित्यमा चाहिँ विघटन चाहिँ गैर कानुनी हो, तर त्यो भन्न सकिँदैन। न्याय चाहिँ के गर्छन् कहिले कहिले तपाईँलाई भनिहाल्नु हेर्छु कि हामी के भन्छौँ भने कि अहिले संसारमा जुडिसियल के भन्छ नि, न्याय ठुलो हो, कानुन ठुलो होइन। बाबु तपाईँले यसलाई विघटनलाई कायम गरिकन अहिले देशमा कोरोना छ, उद्योग धन्दा छैन, मान्छेले खाना पाइरहेका छन्, तिमी चाहिँ खरबौँ रुपियाँ चाहिँ चुनावमा खर्च गर्ने? जनादेशको झुटा नाममा के हो जनादेश भनेको? संविधानमा जनादेश भनेको छैन। संविधानले त सोभरेन्टी अफ द पिपल र अस्थायी सरकारको कल्पना गरेको छ। अब जनादेशको नामले लिएर हाम्रो देशलाई बर्बाद गर्ने कोसिसमा गइरहेका छन्।
कहाँ उद्योग खोल्नुपर्ने, कहाँ खुवाउनुपर्ने, कहाँ कोरोना लड्नुपर्ने। अब जस्तो हाम्रो न्यायालयको इतिहास हेर्ने हो भने त गौरवशाली इतिहास पनि छ नि। घटनाहरू त्यस्ता छन्, जस्तो उदाहरणकै लागि लिने हो भने शाही आयोग जस्तो शक्तिशाली आयोगलाई सर्वोच्चले खारेज गरेको इतिहास पनि हामीसँग छ। अहिलेको न्यायालयसँग त्यस्तो सामर्थ्य छ वा छैन, वा तपाईँले भने मुताबिक नै पृष्ठभूमिलाई लिने हो भने अहिले के न्यायालय अहिलेको शासकसँग डराउने न्यायालय छ? म तपाईँलाई पनि एउटा तुलना गर्नुहोस्। निश्चय नै राजाको टाइममा चाहिँ नि एउटा चाहिँ नि अधि यानि तानाशाही एउटा हुकुमत चलायो। तर राजाले पनि के भने कि म तपाईँलाई भने कि 28 सालमा जब अदालतमा भ्रष्टाचार पढ्यो, धेरै बढ्यो, अदालतमा भ्रष्टाचार बढ्यो। मैले 5 वर्षसम्म मेचीदेखि माकेलसम्म मैले आन्दोलन सुरु गरेँ। 5 वर्ष हेर्नुहोस् है। शम्भुप्रसाद गेवालीले के भन्दा अब आन्दोलन बन्द गर्दै एउटा बिन्तीपत्र राजाका चढाउँ भने राजाका चाहिँ हामीले बिन्तीपत्र चढाएँ। शम्भुप्रसाद गेवालीले दमन ढुङ्गानहरू गएर दक्षिण ढोकामा बिन्ती चढाए। राजाले के गर्यो? ईश्वरीराज मिश्रको नेतृत्वमा न्यायिक समिति खडा गर्यो। हेर्नुहोस् है, राजाले हाम्रो कुरा सुन्यो, न्यायिक समिति खडा गर्यो गर्दाखेरि र त्यो न्यायिक समितिले अदालतमा भ्रष्टाचार छ भनिकन भनिदियो, हाम्रो फेभरमा फैसला गर्यो। तर न्यायबहादुरले त्यसलाई लागू गरेन। त्यस्तै किन नेपाल बार जो कि बडो उच्च कोटिमा छ, जनकपुरदेखि बराबर हामीले विकृत दिशा लडिराखेका छौँ, बार लडिराखेका छौँ। तर हाम्रो सुनवाई कहीँ आजसम्म भएन। किन भएन भन्दाखेरि यो देशमा मफिया बलियो छ, यो देशमा भ्रष्टाचारी बलियो छ। यसले गर्दाखेरि देशलाई चौपट पारिरहेका छन्। त्यसैले म के भनिरहेको छु कि हामीले सङ्घर्ष गर्नुपर्छ, भ्रष्टाचारीको विरुद्ध सङ्घर्ष गर्नुपर्छ। हामीले चाहिँ नि मफियाको विरुद्ध लड्नुपर्छ र हामीले चाहिँ नि नयाँ इनोभेसन, नयाँ उद्योग धन्दा व्यवसायतिर हामी अगाडि बढ्नुपर्छ। त्यसको निम्ति जनतालाई सचेत हुनको निम्ति म बराबर अनुरोध गर्छु, तपाईँ मार्फत पनि फेरि अनुरोध गर्छु कि देश हाम्रो हो, हामी हो, हाम्रो सन्तान यहीँ बस्छन्। अरब कन्ट्रीमा जानु पठाउने अवस्था छैन, हाम्रो देश धनिक छ। त्यसैले हामी नयाँ बाटो गर्नु। जुन अहिले वकिलहरू अहिले भन्नु नि, पहिले सुरुमा हामी स्वर्गमा पुग्यौँ, अहिले हामी वकिलहरू बडो जागृत छौँ, बडो एकता रूपमा छ, हामी काम गरिरहेका छौँ। भने वकिल जस्तो जाग्न सके भने अरू संस्था पनि जाग्नु पऱ्यो नि, देशलाई त बनाउनु पऱ्यो। त्यही हो मेरो अनुरोध। तपाईँले आफ्नो जीवनकालमा 6वटा संविधान फेरिएर 7औं संविधान आएको देख्नुभयो। त्यो फेरिनु भन्नुको अर्थ ती 6वटा संविधानहरू काम लागेनन्। अहिले पनि कतिपयले के भनिरहेका छन् भने अब यो संविधान पनि, अब यसको औचित्य पनि सकिएको हो कि भनेर प्रश्न गरिरहेका छन्। हेर्नुहोस्, म सामान्य रूपमा चाहिँ भनौँ, सामान्य रूपमा के छ म चाहिँ भन्दाखेरि म संहिताको पक्षमा म होइन। किन संहिता राम्रो हो, यसमा कुनै फरक छैन, हुँदैन। किन पावर गोज टु द पिपुल, संहिताले गर्छ। तर प्रदेश हामी गरिब छौँ, खर्च भ्याउन सक्दैनौँ हामीले, हाम्रा नेताहरूलाई खुवाउन सक्दैनौँ, हाम्रो पार्लियामेन्टले खुवाउन सक्दैनौँ। गाउँ गाउँमा पार्लियामेन्ट छ, तर बन्यो संविधान। अब संविधान आफूले बनाएर दिनै पऱ्यो भने मैले बराबर भन्छु नि कि सानो कुरामा हामीले सिस्टमलाई ध्यान दिनुपर्छ। अब सिस्टम के भयो बनाए, हाम्रा नेताहरूले बनाइदियो। तपाईँले अझै पनि हाम्रो संविधानको सबभन्दा राम्रो जब तपाईँले कुरा गर्नु नि, अहिले प्रश्न उठिरहेको छ। तपाईँ हेर्नु होला, हाम्रो कार्कीजीको अध्यक्षतामा चाहिँ न्याय सुधारको चाहिँ समिति बनाएका छन्। प्रश्न के छ कि न्याय महँगो भयो। हाम्रो संविधानको सबभन्दा उत्तम पाठ के छ नि, अस्थायी निकाय। हेर्नुहोस् है, अस्थायी निकायलाई कति राम्रो अख्तियार दिएको छ भने लोकल निड, स्थानीय अवस्था हेरेर, स्थानीय अपराध हेरेर, स्थानीय कार्य हेरेर कानुन बनाउनु। हेर्नुहोस् है, कम्ती होइन, कानुन बनाउँछ स्थानीयलाई अख्तियार दिएको छ। न्याय समिति तपाईँले भन्नु कि अहिले के सिद्धान्त के रहेछ भने मेक द पिपुल जज। अहिले हाम्रो जुरिस्टिक ठुल्ठुलो नागरिकलाई नै न्यायाधीश बनाऊ, जनतालाई न्यायाधीश बनाऊ, जनतालाई वकिल बनाऊ, बडो राम्रो तरिकाले बनाउन सकिन्छ भनेर हरेक स्थानीय तहमा न्यायिक समिति छ। अहिले पनि हेर्नु, न्यायिक समिति चाहिँ उपाध्यक्षले चाहिँ न्याय गर्छ, तर सहयोग लिनुपर्छ। जसलाई अमेरिकन सिस्टम, बिलायती सिस्टममा जुरी भन्छौँ हामी। हेर्नु, टु द पिपुल, पेनल पनि क्रिएट गर। दोस्रो एउटा भन्छ कि वकिल पनि तपाईँलाई आवश्यक छैन। जस्तो हामी हो न, एउटा स्थानीयलाई तपाईँले अगाडि डेभलप गर्नु भने म तपाईँलाई ग्यारेन्टी गरिदिन्छु 80% क्राइमले कन्ट्रोल गरिदिन्छ स्थानीयलाई। बडो सजिलो छ। जस्तो भन्नुहोस् कि कुनै ठाउँमा सम्बन्ध विषयको मुद्दा छ, वान पार्ट ती काम
मान्छेलाई सिकाइदिनुहोस्। 6 महिनामा एक्सपर्ट हुन्छन् सम्बन्ध विशेष। सम्बन्ध विशेष गर्नु पऱ्यो। रामबहादुरका तपाईँ जानुहुन्छ, त्यो लोकल वकिलकै जानुभयो। तपाईँलाई कारखाना खोल्नु पऱ्यो, कम्पनी खोल्नु पऱ्यो, कम्पनी ल सिकाइदिन्छ। त्यसैले आजकल के छ भने कि जनतालाई वकिल बनाऊ, टु मेक दि लार्ज, मेक दि सेपरेसन। कसैलाई कम्पनी लको एक्सपर्ट बनाइदियो, कसैलाई फौजदारी गरिदियो, कसैलाई जग्गा गराइदियो, गाउँ गाउँ तयार गरिदियो। वान पार्ट त सजिलो छ नि। अब हामी 2-2 वर्षपछि कम्पनी ल पढ्यौँ, दुनियाँभरि पढ्यौँ, तर जग्गा मुद्दा गरिराखेका हुन्छौँ। अहिले भने न्यायाधीशहरू मैले भने नि, भनेको संविधान मोटामोटी रूपमा हेर्ने भने सुन्दर छ, हो, सुन्दर। तर यसको कार्यान्वयन चाहिँ हामीले ठिक तरिकाले गरिराखेका छैनौँ, वा शासकले यसलाई आफ्नो तरिकाले आफ्नो स्वार्थका लागि व्याख्या अपव्याख्या गर्ने काम गरिरहेका छन्। हो, तपाईँको भने चाहिँ एकदम ठिक हो। मैले भने नि अहिलेको नेपालमा संविधान सङ्घीयता गरेछ नि, राम्रो हो तर खर्चिलो हो। हामी गरिब छौँ, खर्च देखाउन त्यसको सक्दैनौँ। व्यवस्थापन पनि चुस्त हुन सक्ने हो भने त्यो पनि खराब होइन भन्ने खराब होइन तपाईँको अर्थ हो। त्यसैले जनतालाई धनिक बनाऊ, देशलाई धनिक बनाऊ, अनि संहिता कारवाही। संहिता राम्रो हो भन्यो नि। संहिताको सबभन्दा भने यदि जनताले नै सोभरेन्टी प्रयोग गरिरहेको हुन्छ, वाइड रूपमा प्रयोग गरिरहेको हुन्छ, संहिता राम्रो। त्यसैले हामी के भन्छौँ भने कि स्थानीयलाई मद्दत गर्दा तपाईँले मुद्दा सजिलो हुन्छ। आजकल हेर्नुहोस् हामीलाई कति छ, आजकल हाम्रो फिस चाहिँ बडो कडा छ, जनताले सक्दैनन्। मुद्दा अहिले चाङ लागिरहेको छ। 10 वर्षमा एउटा मुद्दा खिच्दैन, 10 चोटि झगडी आउँछ। यो आउन जान खर्चले गर्दा खर्चिलो छ कि छैन। त्यसैले हामी जुडिसी के भन्छ भने कि स्थानीयलाई बल बनाऊ, जनतालाई न्यायाधीश बनाऊ, जनतालाई वकिल बनाऊ, सकिन्छ। आज चाहिँ जुन मुद्दाको विषयमा सर्वाधिक छलफल भइरहेको छ, तपाईँहरू बहस गरिराख्नु भएको छ, चिया पसलमा धरि बहस भइराखेको छ, यो मुद्दा प्रतिनिधि सभा विघटनको जुन मुद्दा छ, त्यसपछि निर्वाचन घोषणाको जुन मुद्दा छ, सडकमा केही राजनैतिक दलहरू, अधिकांश राजनैतिक दलहरू आन्दोलन गरिरहेका छन्। हामीले यो व्यवस्था जोगाइराख्न सक्छौँ, संविधान जोगाइराख्न सक्छौँ। कतिपयले के पनि भनिरहेका छन् भने अब यो संविधान र व्यवस्था जोगाउनको लागि कठिन हुनेवाला छ भनेर पनि भनिरहेका छन्। त्यसको जवाब मैले के दिने गरिरहेको छु भने, हाम्रो घरमा कसैले मरेको गाई हालिदियो या बाख्रो हालिदियो, गनायो, घर गनायो भने घरलाई पोल्ने होइन, घरलाई सफा गर्नुपर्छ। त्यसैले चाहिँ म बराबर भन्छु अब हामी नयाँ बाटो जाउँ। जसरी हामी वकिलहरू अहिले धेरै राम्रो छन् वकिल, तपाईँले हेर्नु समय नभएको हुनाले अहिले वकिलहरू बडो कदम अगाडि बढिरहेको छ। हाम्रो नेताहरू पनि चन्द्रशेखर यिनीहरू धेरै राम्रो नेताहरू छन्। अहिले हाम्रा नेताहरू पनि बडो राम्रो छन्। तपाईँले सिकाउनु भएका, वकालत सिकाउनु भएका, न्याय सिकाउनु भएका नेताहरूले अहिले भनिरहेका छन् प्रतिनिधि सभा विघटनका बारेमा अदालतले जे भन्छ त्यो ठिक गर्छ, यो सही कदम हो, निर्वाचनमा जानु राम्रो हो भनेर उनी भनिरहेका पनि छन्। दोस्रो, तपाईँ खुब राम्रो हेर्नुहोस्, तपाईँ मिडियाहरूसँग अनुरोध गर्छु, अहिले करिब 80% जनता विघटनको विरोधीमा छन्। तपाईँले चाहिँ डेमोक्रेसी मान्नुहुन्छ भने, प्रजातन्त्रलाई मान्नुहुन्छ भने जनतालाई कदर गर्नु पऱ्यो नि, अनुसरण गर्नु। त्यसैले म त के भन्छ कि कानुन मात्रै होइन, संविधान मात्रै होइन, जनताको आवाज पनि त्यहाँनिर विघटनको विरुद्धमा छ। विघटन हुँदैन, प्रतिनिधि सभा स्थापित गर्नुपर्छ। फेरि प्रतिनिधि सभा भनेको इट इज ए सिस्टम, त्यो सिस्टमले स्वाह गर्नु हुँदैन। जस्तो मैले भने नि कि घरमा गनायो भन्दैमा चाहिँ घरलाई जलाउने होइन, घर सफा गर्नुपर्छ। यही मेरो भनाइ हो। अन्तिममा तपाईँले धेरै शासक देख्नुभयो, कतिसम्म निकट सम्बन्ध पनि भयो होला, साक्षात्कार पनि भयो होला। प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ कस्ता शासक हुन्? उनी पनि असहाय छन्। उही मफियाहरू यसरी जालो घेरेका छन्, त्यसबाट फुच्किन सक्ने त्यो चक्रव्यूहबाट, जस्तो अभिनवले चक्रव्यूहबाट बाहिर। प्रधानमन्त्री केपी शर्मा ओली पनि असहाय हुनुहुन्छ। हो, चक्रव्यूहभित्र पसेर अभिनवले मारियो नि, त्यसबाट निकाल्न सक्दैनन् ओलीजी, मेरो विचारले है, बुझ्दैन। त्यसैले चाहिँ हामीले चाहिँ निश्चय नै म तिनटै कुरा भन्छु, हामी भ्रष्टाचारसँग लडौँ, मफियासँग लडौँ र इनोभेसन, नयाँ नयाँ उद्योग व्यवसाय चाहिँ गर्नु, नयाँ आधुनिक वैज्ञानिक तरिका पुरानोले हुँदैन, गरेपछि हामी सुधार हुन सक्छौँ। त्यसैले कसैलाई गाली गर्ने पक्षमा म एक वाक्यमा अब तपाईँलाई बाजे भनेर उहाँले नै भनिसकेपछि बाजेका नाताले केही सुझाव त तपाईँले उपदेश त दिन सक्नुहुन्छ। एक वाक्यमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँको सुझाव के हुन्छ आजको दिनमा? म के भन्नु गइरहेको छु भने
69 साल जेठ 17 गते सर्वोच्चले एउटा फैसला गर्यो ज्येष्ठ नागरिकको हकमा। ज्येष्ठ नागरिकलाई हेर विचार गरेर पोस उस भन्दै भन्दै के भन्छ कि ज्येष्ठ नागरिकको कुरा पनि मान भनिकन फैसला भयो। त्यसैले म ओलीजीसँग प्रार्थना गर्छु कि तपाईँ ज्येष्ठ नागरिकको चाहिँ अनुरोध मान्नुहोस्। तपाईँले मलाई बाजे भन्नुभएको छ भने तपाईँ मेरो नाति हुनु हो। त्यसैले बाजेको कुरा मानेर तपाईँ चुपचाप प्रतिनिधि सभा चाहिँ विघटनलाई बदल गर्नुहोस्। आखिर प्रधानमन्त्री तपाईँ नै हुनुहुन्छ नि। छोटो उठो अविश्वासले हटाएर पछि कुरा भयो। फेरि तपाईँ त भनिरहेछ कि मैले त राम्रो काम गरेछु। तपाईँ किन संसदलाई अविश्वास गर्नुहुन्छ? तपाईँ 5 वर्ष उहाँले 5 वर्ष तपाईँ संविधानको चाहिँ मेजोरिटी तपाईँसँग छ भनिरहनु भएको छ भने तपाईँ त रहनुहुन्छ नि। भने आफ्नो पद छोड्ने भोलि चुनावमा चाहिँ जनताले फालिदियो भने के गर्नुहुन्छ? त्यसैले हाम्रो संसदमा के भन्छ नि यो ध्रुववाणी परेको चाहिँ अझ निश्चय भने यो ध्रुव निश्चय छ। पार्लियामेन्ट विघटन हुने बित्तिकै प्रधानमन्त्री ओली हुन्छन्। संसदको विश्वास लिएर 5 वर्ष प्रधानमन्त्री हुन्छ त्यो गल्ती गर्नुहुन्छ। त्यसैले म के चाहिँ उहाँको चाहिँ अहिले चस्मा कालो चस्मा लाउनु भएको छ। त्यो कालो चस्मा भनेको भ्रष्टाचारी र मफिया नै हो। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई यो तपाईँको अनुभवजन्य विचारहरूका लागि। तपाईँले हामीलाई जे बाँड्नुभयो, प्रधानमन्त्रीका लागि सुझाव दिनुभयो, यो सबैका लागि समयका लागि धन्यवाद यहाँलाई।